पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्षज्यू केपी ओलीज्यूसँग नजिक हुनु त मेरो लागि सौभाग्यको कुरा हो, किनभने उहाँसँग नजिक भएर नै हो म ट्रस्टमा नजिक भएको र उहाँले बुझ्नुभएको र धेरैजनाले भन्ने पनि गरिन्छ उहाँसँग नजिक भएको कारणले नियुक्ति पाएको भन्ने, नजिक भएको कारणले नियुक्ति पाएको त हो तर म जस्तो नजिक त धेरै पनि छन् नि त, तर के कारणले नियुक्ति पायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ। समाजप्रति समर्पित छु र समाजलाई नेतृत्व गर्नको लागि राजनीति भोलिको दिनमा आवश्यक परेमा चाहिँ नाइ चाहिँ भन्न सकिँदैन, त्यो कुरामा पनि अगाडि बढ्ने सोचाइ चाहिँ छ। आमा बिदाको क्षण त म 8 वर्षको थिएँ त्यति बेला चाहिँ खास भाइ पायो भनेर उहाँहरू आरामले बसिरहनु भएको रहेछ, तर मम्मी चाहिँ उता फर्केर चुलाकै छेउमा चाहिँ उता फर्केर चाहिँ उहाँ चाहिँ बितिसक्नु भएको रहेछ। अनि त्यो फर्के पछाडि पछि नै थाहा भयो। बुवा चाहिँ आफ्ना साथीहरूसँग चाहिँ चौरी लिएर अब छोराछोरी त्यत्रोजना छ अनि खानेकुरा लिनलाई जानुहुन्थ्यो, चामल नुन तेलहरू लिन जानुहुन्थ्यो। अनि हामीलाई चाहिँ जाने बेलामा जानुभयो अनि आउने बेलामा चाहिँ हरेक पटक हाम्रो चाहिँ चौरीको घाँटीमा नहराओस् भनेर घन्टी लगाइएको हुन्छ होइन, अनि त्यो घन्टीको आवाज आउँदाखेरि चाहिँ हरेक पटक हाम्रो घर घुन्जाको सिरानमा पर्थ्यो अनि हरेक पटक त्यो घन्टीको आवाज आउँदाखेरि चाहिँ हामी हाम्रो बुवा आउनुभयो भनेर छोराछोरी सब बाहिर निस्किन्थ्यो, तर हाम्रो बुवा हुनुहुन्न थियो क्या। बुवाले चाहिँ मलाई सानोमा चाहिँ घन्टी बेच्न पठाउनुहुन्थ्यो अनि त्यो विदेशीहरू आउँथ्यो अनि घुन्जामा चाहिँ क्याम्प पर्थ्यो अनि टेन्ट टाँग्थ्यो अनि हरेक टेन्टको अगाडि चाहिँ म हातमा 5-6 वटा घन्टी बोकेर अनि हल्लाउँदै अनि त्यसपछि विदेशीलाई चाहिँ त्यो घन्टी बेच्न जान्थेँ। पहिलो त्यहाँको एसएलसी दिने केटीमा चाहिँ मनै पर्छु, अब मैले यहाँ स्वास्थ्य केन्द्र बनाउनुपर्छ भन्ने भयो त्यहाँ। त्यति बेला पनि म जाँदा पनि 2 दिन तल नै स्वास्थ्य चौकीमा आउनु पर्थ्यो। त्यस पछाडि मैले अस्पताल बनाउने अभियान सुरुवात गरेँ अनि देश विदेशमा रहनुभएकाहरूले सहयोग गर्नुभयो। अहिलेलाई हामीले रसुवा सोचिरहेका छौँ, त्यहाँ फर्स्ट एड सम्बन्धी केही कार्यक्रमहरू गर्ने योजना छ। गुन्जा फाउन्डेसन त निरन्तर रूपमा अगाडि बढि नै रहेको छ। मातृ मृत्यु दर 0 छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ, र त्यहाँ वेल इक्विपमेन्टहरू राखेका छौँ, मेडिकल इक्विपमेन्टहरू राखेका छौँ। लास्ट टाइम कोभिडको बेलामा अक्सिजन कन्सन्ट्रेटर नभइरहेको बेलामा हामीले माथि राखेर ग्रुप चाहिने चाहिँ पछि माथिबाट फेरि तल झिकाएर तल तल सुगम ठाउँहरूमा पनि हामीले पुर्यायौँ। प्रधानमन्त्री केपी ओली भएर मात्रै होइन कि देशको चाहिँ केपी ओली भएर मात्रै होइन कि देशको एउटा नेतृत्वको त्यो तहमा रहनुभएका व्यक्तिले चाहिँ त्यो दूरदराजमा रहेको जनताको समस्यालाई निहाल्नुपर्छ कि पर्दैन, त्यो पुर्याउनको निम्ति समय मिलेन होला अथवा सहज वातावरण भएनन् होला होइन। तर त्यो मैले पुर्याउनु भनेको त म आफूलाई त लक्की ठान्छु। विवाहको लागि चाहिँ धेरै सोच्नुपर्छ है भन्ने पनि लाग्छ, त्यो हिसाबले पनि भएन होला। अर्को कुरा मलाई मेन चाहिँ फुर्सद छैन। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। केन्द्रबिन्दु सम्वादका निम्ति आज हामीले स्टुडियोमा समाजसेवी एवं नेपाल ट्रस्टकी बोर्ड सदस्य याङदुम शेर्पालाई निम्ति आएका छौँ। ताप्लेजुङको अति दुर्गम क्षेत्र गुन्सामा जन्मनु भएकी याङदुम शेर्पा पछिल्लो समय गुन्सा फाउन्डेसनमा आबद्ध हुनुहुन्छ। गुन्सा फाउन्डेसन मार्फत उहाँले गुन्सामा स्वास्थ्य चौकी भवन निर्माण गर्नुभएको छ। समाज सेवा र राजनीतिक जीवनसँग नजिक रहेर सक्रिय याङदुम शेर्पाको जीवनका भोगाई, जीवनका आरोह अवरोहका बारेमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ केन्द्रबिन्दु टिममा। धन्यवाद। तपाईँको परिचय मैले जान्दाखेरि सञ्चारकर्मी, समाजसेवी होइन, अनि अहिले राजनीतिक क्षेत्रमा पनि परिचित हुनुहुन्छ। आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ त्यो सञ्चारकर्मी भनेर चिनाउनुहुन्छ अथवा समाजसेवी भनेर चिनाउनुहुन्छ अथवा अहिलेको राजनीतिक सक्रिय राजनीतिक कर्मी भनेर चिनाउनुहुन्छ? कुनै बेला सञ्चारकर्मी थिए कार्यक्रम प्रस्तुताको रूपमा, त्यो धेरै भइसक्यो, केही वर्ष बितिसक्यो। मैले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ समाजसेवी भनेरै चिनाउन चाहन्छु। राजनीतिमा सक्रिय नै चाहिँ भन्न मिल्दैन, किनभने जो सक्रिय हुनुहुन्छ उहाँहरूलाई फेरि अचम्म लाग्न सक्छ तपाईँको यो प्रश्नले होइन, समाजसेवी नै भनेर चिनाउन चाहन्छु। मैले किन पनि भने केपी ओलीको सरकार पछिल्लो जुन निवर्तमान सरकार थियो त्यसले चाहिँ तपाईँलाई नेपाल ट्रस्टमा नियुक्ति दियो होइन, अब तपाईँलाई त्यो आधारमा पनि र अहिले पछिल्लो समयमा केपी ओलीसँगको निकटस्थताको हिसाबले पनि त्यो सोध्ने गरिन्छ, भन्ने गरिन्छ याङजोम चाहिँ अहिले बढी जसो चाहिँ राजनीतिक कर्मीको रूपमा आफूलाई चिनाउन चाहिरहेको छ भनेर। त्यो एक साइडबाट हेर्दाखेरि अथवा सोच्दाखेरि चाहिँ सही पनि हो, किनभने राजनीतिक नियुक्तिमा नियुक्ति भएको छु, नेपाल ट्रस्टमा छु नै, बोर्डमा होइन।
फेरि म राजनीति गर्दिन भन्ने कुरा पनि हुँदैन त्यहाँ बोर्डमा बसिसके पछाडि र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्षज्यू केपी ओलीज्यूसँग नजिक हुनु त मेरो लागि सौभाग्यको कुरा हो किनभने उहाँसँग नजिक भएर नै हो म ट्रस्टमा नजिक भएको र उहाँले बुझ्नुभएको र धेरैजनाले भन्ने पनि गरिन्छ उहाँसँग नजिक भएको कारणले नियुक्ति पाएको भन्ने नजिक भएको कारणले नियुक्ति पाएको त हो तर म जस्तो नजिक त धेरै पनि छन् नि त तर के कारणले नियुक्ति पायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ याङजोङ शेर्पाको परिचयमा जुन छ नि सञ्चारकर्मी अनि अथवा कार्यक्रम प्रस्तुताको रूपमा तपाईँ देश विदेशका स्टेजहरूमा देखिनुहुन्थ्यो त्यस पछाडि तपाईँले आफैले पनि समाजसेवाको क्षेत्रमा हात हाल्नुभयो त्यस पछाडि अहिले कता कता तपाईँलाई राजनीतिले छोएको छ भनेपछि यो सबै टर्निङ पोइन्ट लाइफमा जुन किसिमले आइरहेको छ होइन यसले फ्युचरमा चाहिँ तपाईँलाई अब हामी अर्को परिचय खोज्दाखेरि कहाँनिर पाउँछौँ होला त भोलिको दिनमा मैले कहिले पनि विगतका दिनहरूमा जुन दिन सङ्घर्षका दिनहरू थिए अहिले पनि छ भोलि पनि रहिरहनेछ म यो चाहिँ बन्छु है भनेर चाहिँ कहिले पनि सोचेको थिएन यो अचम्म लाग्छ धेरै सोच्नुहुन्छ सानो छँदा के बन्छु भनेर सोचेको थियो र आज भयो त भनेर प्रश्न गर्नुहुँदाखेरि चाहिँ एउटै कुरा समयको सदुपयोग गर्न जाने अनि कर्म गरे मेहनत गरे त्यो अनुसारले मैले फल प्राप्त गरेँ जस्तो मलाई हुन्छ होइन र अहिले पनि निरन्तर प्रयास जारी नै छ कर्ममा विश्वास गर्छु त्यो हिसाबले भोलिको दिनमा के कुराले निर्धारण गर्छ भन्ने कुरा चाहिँ समयले नै देखाउला सायद भनेपछि तपाईँको कुनै उद्देश्य म यो बन्छु भन्ने हिसाबमा छैन एक्ज्याक्ट म यो नै बन्छु भन्ने छैन किनभने म सानो छँदाखेरिको सोचेको पढ्ने बेलामा सोचेको केही उद्देश्यहरू थिए त्योभन्दा म फरक बने त्यसैले मलाई के कुराको चाहिँ एउटा समय बित्दै जाँदा चाहिँ के कुराको महसुस भयो भने गर्दै जाँदाखेरि हरेक कुराहरूलाई अप्ठ्यारा अथवा राम्रा नराम्रा कुराहरूलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ त्यो अनुसारले बनिँदो रहेछ भन्ने भयो आज आएर एज अ पोलिटिकल नियुक्ति खाइरहेको अवस्थामा बसिरहेको अवस्थामा चाहिँ म कुनै दिन बन्छु भनेर मैले सोचेकै नै थिएन नि त्यो त संयोग बस यो हुन गयो र भोलिको दिनमा मैले फेरि आज एउटा उद्देश्यको हिसाबले केही कुरा भनौँला अरे भोलि त्यो कुरा नहुन पनि सकिन्छ सो समयअनुसार चल्दै जाने हो मैले अझै कोट्याउन खोजेको चाहिँ राजनीतिमा प्रवेश गरेर माननीय बन्ने अथवा मन्त्री बन्ने त्यो किसिमको अभिलाषा त्यो किसिमको उद्देश्य के राख्नु भएको छ अहिलेलाई मैले भोलिको दिनमा माननीय बनाउँला मन्त्री बनाउँला अथवा यस्तो कुराको चाहिँ धेरैजनाले मलाई सोध्नुहुन्छ मलाई र मेरा शुभचिन्तकहरूले पनि एज अ चाहिँ उहाँहरूले पनि मलाई यही कुरा भन्नुहुन्छ होइन तिमी जस्तो मान्छे राजनीतिमा आउनुपर्छ राजनीति गर्नुपर्छ भन्नुहुन्छ होइन यो कुरामा चाहिँ मेरो अलिकति फरक छ आफ्ना विचारहरू होइन म समाजप्रति यसो भनिरहँदा फेरि राजनीतिकर्मीहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ हुनुहुन्न भन्न खोजे होइन होइन समाजप्रति समर्पित छु र समाजलाई नेतृत्व गर्नको लागि राजनीति भोलिको दिनमा आवश्यक परेमा चाहिँ नाइ चाहिँ भन्न सकिँदैन त्यो कुरामा पनि अगाडि बढ्ने सोचाइ चाहिँ छ तर फ्याक्ट अहिले नै म यो माननीय बनौँला यो गरौँला भन्ने चाहिँ मैले केही पनि सोचेको छैन एउटा प्रसङ्गमा मैले तपाईँलाई फेरि फर्काउन चाहेँ त्यो के त भन्दाखेरि घुन्सा जुन घुन्सा ताप्लेजुङबाट कुनै बेलामा छ दिनको पदयात्रा गरिसकेर मात्रै पुगिन्थ्यो त्यो ठाउँकी चेली तपाईँ होइन त्यो ठाउँमा जन्मिनु भयो र मातृवियोगको शिकार पनि बन्नु पऱ्यो तपाईँको त्यति बेला होइन आमालाई गुमाउनु पऱ्यो तपाईँले तपाईँलाई जन्माउने क्रममा आमाले आफ्नो ज्यान गुमाउनु पऱ्यो त्यो पीडादायी क्षणको बारेमा थोरै बताइदिनुहुन्छ हामीलाई कस्तो थियो त्यो अवस्था त्यति बेलाको जनजीवन त्यति बेलाको समाज घुन्साको आमा विद्याको क्षण त म 8 वर्षको थिएँ त्यति बेला अब हामी सानै नै थियौँ केटाकेटी नै थियौँ अनि आमालाई चाहिँ एकदमै प्रसव पीडाले च्यापिरहेको थियो अनि स्वास्थ्यकर्मीहरू थिएनन् अनि त्यो घरको चाहिँ नि मूल खम्बामा डोरी झुन्ड्याएर चाहिँ उसलाई एकदम गाह्रो भएको अवस्थामा छिमेकीहरू हजुरआमाहरू गाउँका आफन्तजनहरू आएर भेला भएर बसेर वरिपरि हेरेर चाहिँ उसले उहाँले चाहिँ नि त्यो भाइलाई पाउनको लागि निरन्तर यस्तो पीडादै ननस्टप ब्लिडिङ भएको अवस्था चाहिँ मेरो दिमागमा छ त्यो कारणले पनि हो त्यो त अब दुःख तपाईँको भाइलाई जन्माउने क्रममा हो मेरो भाइलाई जन्माउने क्रममा चाहिँ आमाको प्रसव वेदनाले नै लगभग 3 दिनसम्म चाहिँ निरन्तर रगत पनि बगिरहेको छ अनि भाइ बल्ल बल्ल पाउनुभयो भाइ पाइसके पछाडि जुन साथी साल प्लासन्टा जुन चाहिँ झर्नलाई निकै मुस्किल भएको थियो
त्यसपछि बल्ल बल्लले झरे पछाडि चाहिँ आमाको चाहिँ आमा त बितेको भने त हामीले सोचेकै थिएनौँ, किनभने त्यत्रो लामो प्रसव वेदना पछाडि चाहिँ भाइको जन्म भयो, हामी त्यो खुसीमा थियौँ, बुवाहरू त्यही खुसीमा हुनुहुन्थ्यो, हजुरआमाहरू अनि भाइलाई च्यापेर हजुरआमाले बसिराख्नु भएको थियो। अनि हामीलाई अलिअलि याद छ, म र मेरो दिदी चाहिँ खास हाम्रो अब त्यहाँ विशेष गरी हुन्छ दुर्गम ठाउँ होइन, चौरी गोठ हुन्छ, अनि चौरीहरू एक दुईवटा चाहिँ आफ्नै आँगनमा पनि पालेका हुन्छौँ, अनि बिहान चाहिँ जङ्गलमा खेदाउने, अनि बेलुका चाहिँ फेरि चौरी खोज्न जाने हुन्छ। अनि दिदी म अनि छिमेकी एकजना दिदी चाहिँ हामी चौरी चाहिँ बेलुका लिन गएका थियौँ, आउने बेलामा चाहिँ रुवाबासी चलिरहेको थियो, अनि त्यति बेला चाहिँ खास भाइ पायो भनेर उहाँहरू आरामले बसिरहनु भएको रहेछ, तर मम्मी चाहिँ उता फर्केर चुलाकै छेउमा चाहिँ उता फर्केर चाहिँ उहाँ चाहिँ बितिसक्नु भएको रहेछ। अनि त्यो फर्के पछाडि पछि नै थाहा भयो। हामी छजना, म कान्छी छोरी, मेरो दाई हुनुहुन्छ, मेरा भाइहरू हुनुहुन्छ। अनि त्यति बेलाको त्यो जुन घुन्साको जीवनशैली अलिकति बताइदिनुहोस् न, कहाँ पर्छ घुन्सा होइन, त्यो दुर्गम स्थान कतिको विकट हिमाली जिल्ला हिमाली क्षेत्र हो त्यो होइन, त्यो थोरै बताइदिनुहोस् न। अब सुदूरपूर्वको अन्तिम जिल्लाको पनि अन्तिम गाउँ हो कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा बेस क्याम्प चाहिँ हाम्रोबाट हिँडेर 2 दिन लाग्छ। अब जिल्ला सदरमुकामदेखि पहिला पहिला 6-7 दिन लाग्थ्यो हिँडेर, अहिले केही बाटो जान्छ र त्यहाँदेखि पनि 3 दिन त लाग्छ नि, अहिले पनि हिँड्नुपर्छ 3 दिन चाहिँ, अझ हिँड्न नसक्नेलाई त 4-5 दिनै लाग्छ। अब त्यतिखेरको जनजीवनलाई सम्झिँदाखेरि त एक प्रकारको कहाँ कहाँ दर्द पनि छ, कहाँ कहाँ मजा पनि छ होइन, आज त्यो कुरालाई सम्झिँदाखेरि चाहिँ ओहो यस्तो थियो भनेर सोच्दाखेरि दुःखको पाटो पनि छ, त्यो दुःखभित्रको फेरि खुसी पनि छ होइन, त्यही फेरि आमा गुमाउनुको पीडा पनि छ। अब हाम्रो चाहिँ कस्तो थियो भने हामी आमा बितिहाल्नु भयो, बितेपछि भाइ चाहिँ बच्यो, भाइ बचेपछि भाइलाई मेरो दिदीले चाहिँ आफ्नो पढाइ छोडेर हजुरआमासँग बसेर हजुरआमाले भाइलाई हुर्काउनु भयो, अनि त्यसपछि हामी साना साना छोराछोरीहरू अनि हाम्रो बुवा हुनुहुन्थ्यो, बुवाको वरिपरि सँगै अब चुलाको छेउमा वरिपरि सुत्ने ठाउँ हुन्थ्यो, त्यहीँ सुत्थ्यौँ बुवासँग। एकदमै दुःख लाग्ने र सम्झन पर्ने कुरा चाहिँ हाम्रो चाहिँ त्यहाँबाट घुन्साबाट ओलाङचुङ गोला हुँदै तिब्बत जाने चलन छ, किनभने वार्षिक रूपमा चाहिँ हामीले खाने चामल नुन तेलहरू चाहिँ हामीलाई तिब्बतबाट ल्याउन त्यति बेला सहज हुन्थ्यो, अहिले पो गाडीको बाटो जान्छ, भरिया सहयोगीहरू खच्चरहरू प्रयोग गरिन्छ, त्यो बेलामा त त्यो पनि थिएन। बाटो पनि चौरीलाई जिल्ला सदरमुकाम ताप्लेचुङबाट बोकाएर ल्याउँदाखेरि टाढा पर्थ्यो, भिरको बाटो पर्थ्यो, त्यसैले तिब्बतबाट ल्याउन नजिक पर्ने भएको कारणले गर्दा चाहिँ बुवा चाहिँ आफ्ना साथीहरूसँग चाहिँ चौरी लिएर अब छोराछोरी त्यत्रोजना छ अनि खानेकुरा लिनलाई जानुहुन्थ्यो, चामल नुन तेलहरू लिन जानुहुन्थ्यो, अनि हामीलाई चाहिँ जाने बेलामा जानुभयो, अनि आउने बेलामा चाहिँ हरेक पटक हाम्रो चाहिँ चौरीको घाँटीमा नहराओस् भनेर घन्टी लगाइएको हुन्छ होइन, अनि त्यो घन्टीको आवाज आउँदाखेरि चाहिँ हरेक पटक हाम्रो घर घुन्चाको सिरानमा पर्थ्यो, अनि हरेक पटक त्यो घन्टीको आवाज आउँदाखेरि चाहिँ हामी हाम्रो बुवा आउनुभयो भनेर छोराछोरी सब बाहिर निस्किन्थ्यो, तर हाम्रो बुवा हुनुहुन्न थियो क्या, अर्कै कोहीहरू गाउँकोहरू आइरहेको अथवा त्यो घुन्चादेखि माथि खाम्बाचेन भन्ने ठाउँ छ त्यहाँ जाँदै गरेकोहरू चाहिँ हामीले देख्थ्यौँ। अनि त्यो पर्खाइको पीडा हुन्छ नि, बुवा अब 15-20 दिन पछाडि बिचारा त्यस्तो डाँडा छिचोलेर हिउँ अब पर्ने ठाउँ, बादल लाग्ने ठाउँ, त्यस्तो डाँडा पाखा पार गरेर छोराछोरीको निम्ति अन्न लिनु जाँदाखेरिको पीडा, अनि फेरि बाउकोलाई हामी छोराछोरीले अब आमा नभएको चुला कस्तो हुन्छ, घर कस्तो हुन्छ होइन, जसो तसो दाई दिदीहरूले खाना पकाएर हामीलाई खुवाउनुहुन्थ्यो, कहिले कहिले आफन्त कहाँ गइन्थ्यो, नजिकै हजुरबा हजुरआमाको घर थियो त्यहाँ गइन्थ्यो, काका काकीहरूकोमा त कहिले कहिले नै हो नि, सधैँ त गर्दैनन् होइन, गर्न पनि सकिँदैन। अनि त्यो पर्खाइको पीडाहरू, त्यो घन्टीको आवाजहरू चाहिँ अहिले पनि म कहिले कहिले घुम्न जाँदाखेरि ठमेलतिर त्यो घन्टीहरू देख्छु होइन, अनि काठमाडौँ बाहिर कुनै ठाउँमा गयो भनेदेखि त्यो चौरीको त्यो घन्टी झुन्डिएको देख्दाखेरि चाहिँ अनि त्यो आवाजले चाहिँ मलाई त्यो अहिले पनि फिल हुन्छ क्या, बिचरा बुवाको त्यो दुःख त्यो एउटा महसुस हुन्छ, त्यस्ता त्यस्ता पलहरू पनि थिए, दुःख थियो, सङ्घर्ष थियो। त्यति बेलाको त्यहाँको जीवनशैलीमा याङजमले गरेका केही कर्म अथवा कृषि कर्ममा हुनुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो तपाईँहरू होइन, भेडीगोठमा अथवा चौरी गोठमा जानुहुन्थ्यो होला होइन, त्यति बेलाको केही स्मरण छ? मजाले छ त्यो कुराहरू त। त्यति बेला चाहिँ हाम्रोमा चाहिँ आलु मात्रै हुन्थ्यो त्यो बेलामा, अहिले पनि त्यति धेरै उब्जाउ त हुँदैन, अनि आलु चाहिँ एकपटक खनिसकेपछि बाँकी रहेको आलु फेरि त्यो त्यही चाहिँ बारीमा गएर खने पछाडि त्यो चाहिँ आफ्नो पेवा हुन्थ्यो क्या, त्यो पेवा राख्ने भनिन्थ्यो,
त्यो आलु खन्न गएको याद छ. अब कृषिमा त्यति धेरै हाम्रो कृषिजन्य भूभाग पनि होइन, होइन, त्यो भएको कारणले खासै हुँदैन. अनि अर्को कुरा चाहिँ कञ्चनजङ्घाको लागि चाहिँ विदेशी पर्यटकहरू आउने, अनि त्यति बेला चाहिँ त्यो अहिलेको घन्टीकै कुरा, मेरो बुवाले चाहिँ मलाई सानोमा चाहिँ घन्टी बेच्न पठाउनुहुन्थ्यो, अनि त्यो विदेशीहरू आउँथ्यो, अनि घुन्चामा चाहिँ क्याम्प पर्थ्यो, अनि टेन्ट टाँग्थ्यो, अनि हरेक टेन्टको अगाडि चाहिँ म हातमा 5-6 घन्टी बोकेर अनि हल्लाउँदै अनि त्यसपछि विदेशीलाई चाहिँ त्यो घन्टी बेच्न जान्थेँ. अनि हाम्रो घुन्चामा बुन्ने कार्पेट गलैँचा होइन एकदम ह्यान्डमेड हुन्छ, हातैले बुनेको आमाहरूले बुन्नु भएको हुन्छ, त्यो गलैँचाहरू मेरो घरमा छ भनेर विदेशीलाई त्यति बेला नै सानोमै टट्टर पट्टर इङ्ग्लिस बोल्दै होइन अनि कार्पेट भन्दै विदेशीलाई ल्याएर घरसम्म ल्याउने, बाउलाई भेटाउने, अनि त्यो घन्टी बेच्ने. घन्टी बेचेको त निकै नै घन्टी बेच्थेँ म. अनि जहाँ जहाँ विदेशीको क्याम्प बसेको छ त्यहाँ त्यहाँ जान्थेँ, अनि कतिपय आफन्त छिमेकीहरूले त्यो क्याम्प बसेको ठाउँमा भित्र छिर्न पनि दिँदैन थियो, लुकीचोरी गएर विदेशीलाई चाहिँ नमस्ते भन्दै होइन अनि घन्टी बेचेको पलहरू छ. अनि त्यस्तै त्यति धेरै घुन्चामा म त्यही 8-9 हुँदासम्म बसेँ, त्यसपछि त 13 आइहालेँ, 8 आएँ होइन. त्यति बेलासम्मको निकै नै कष्ट पनि थियो नै, खुसी पनि थिए पनि, सबै बुवाको वरिपरि आफन्तहरूको आसपासमा थियौँ. तपाईँको अध्ययन चाहिँ अनि कसरी अगाडि बढ्यो, अथवा तपाईँ टाठी बाठी त त्यति बेला हुनुहुन्थ्यो नै होइन, कसरी बुवाले चाहिँ अगाडि बढाउनु भयो अथवा परिवारले कसरी चाहिँ अब पढ्नु पनि पर्छ भन्ने हिसाबले केही अगाडि बढाएको के गर्यो? खास यस्तो थियो, मेरो बुबा चाहिँ बुबाले त्यही 3-4 कक्षा पढ्नु भएको होला, त्यसपछि चाहिँ गोठमै बस्नुभयो. अनि बुबाको चाहना चाहिँ कस्तो थियो भने मेरो बुवा चाहिँ हजुरआमाको 11 सन्तानमध्येको जेठो छोरा हो, अनि बुवाले चाहिँ छोराछोरीलाई चाहिँ पढाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँलाई त्यो बेला नै थियो सायद. अनि बुवाले चाहिँ हाम्रो मम्मी मेरो आमा बित्नुभन्दा केही महिना अगाडि चाहिँ हाम्रो त्यति बेलाको गाविस अहिलेको गाउँपालिकादेखि नजिकै लुङथुङ भन्ने ठाउँमा चाहिँ हामी दुईजना दिदी बहिनीलाई चाहिँ, किनभने घुन्चामा त त्यतिखेर 4-5 कक्षासम्म मात्रै पढ्ने ठाउँ थियो, हामी दुईजना दिदी बहिनीलाई चाहिँ पढ्नको लागि घरै खोजेर सबै कोठा खोजेर मजाले व्यवस्थापन गरिसक्नु भएको थियो. त्यति बेला म चाहिँ पढ्थेँ शिशुमा, दिदी पढ्थ्यो दुई तिनमा पढ्थ्यो, दुईजना दिदी बहिनीलाई चाहिँ त्यही त्यो लेलेपमा ल्याएर लुङथुङमा ल्याएर चाहिँ पढाउन राख्ने अनि यिनीहरूलाई चाहिँ धेरै पढाउने भन्ने उहाँको चाहना थियो. अनि पछि मम्मी बित्नु भयो चाहिँ त्यो सबै क्यान्सल भयो, अनि दिदीले त पढाइ नै बन्द गर्यो. त्यसपछि म चाहिँ पढ्न जाने अनि सरहरूको पनि म बिचरा एउटा प्यारो विद्यार्थी नै थिएँ, अनि म पढ्न रुचाउने स्वभावको पनि थिएँ, खालि जाने किताब बोक्ने होइन कुद्ने त्यस्तो स्वभावको पनि थिएँ. त्यसपछि पढ्ने क्रम चाहिँ रहिरह्यो. पछि चाहिँ जब बुवा मम्मी बितिसक्नु भए पछाडि चाहिँ हामीहरू बुवाका आफन्तजनहरूले चाहिँ बुवालाई सहयोग गरेको, अब भाउजू बित्यो, दाजुको एक्लै छोराछोरी, साना टुरा बालबालिका धेरै रहे भनेर चाहिँ मेरो कान्छी फुपू चाहिँ 13 8 सङ्क्रान्ति बजारमा विवाह भएर आउनुभएको थियो, अनि म फुपू कहाँ आएँ, फेरि मैले पढ्ने मौका पाएँ त्यहाँ चाहिँ 13 मैले त्यो बेलाको एसएलसी अहिले एससी चाहिँ मैले उत्तीर्ण गरेँ. मैले त्यो किन पनि यो प्रसङ्ग जोडिरहेको छु भनेदेखि डाक्टर सन्दुक रोहित तपाईँकै क्षेत्रको आसपासको हुनुहुन्छ भनेर मैले डाक्टर रोहितको पुस्तकमा पढाएको थिएँ, अनि त्यो पढ्दाखेरि मलाई त्यहाँको जुन भौगोलिक अवस्था, त्यहाँको जुन भौगोलिक अवस्था सँगसँगै त्यहाँको सामाजिक जनजीवनको बारेमा मैले अध्ययन गर्ने मौका पाएँ. तपाईँ लगभग त्यही नै एरियाको हुनुहुन्थ्यो होइन, अनि विद्यालय त अब तपाईँले 8 आएर पुरा गर्नुभयो होइन, अरू चाहिँ के थियो त त्यहाँको माहौल चाहिँ, छोरी मान्छेलाई पढाउनु पर्छ भन्नेमा चाहिँ नेगेटिभ धारणा त्यस्तो केही थियो कि, अथवा चाहिँ होइन तपाईँहरूको समुदायभित्र चाहिँ सबै छोराछोरी एउटै हो उनीहरूलाई अगाडि बढाउनु पर्छ भन्नेमै थियो अथवा के थियो? तपाईँले जोड्नु भयो डाक्टर सन्दुक रोहित, आदरणीय व्यक्तित्व है, उहाँहरू जन्मनु भएको चाहिँ ओलाङचुङ गोलाको चाहिँ म अहिले पनि सम्झन चाहन्छु. डाक्टर सन्दुक रोहित उहाँको बुबा आमाहरू, त्यो जेनेरेसनका त्यहाँका बुवा मम्मीहरू चाहिँ त्यति बेला छोराहरूलाई छोरीहरूलाई लगेर व्यापार गरेर पैसा कमाए पनि, दुःख जति नै भए पनि यिनीहरूलाई टाढै लगेर पढाउनुपर्छ भन्ने चाहिँ उहाँहरूले सोच राख्नु त्यति बेला एकदमै ठुलो कुरा थियो होइन. त्यो भएर पनि डाक्टर सन्दुक रोहितलाई हामीले दुःखको साथ पढ्नु भए तापनि आज डाक्टर सन्दुक रोहित भनेर हामीले प्राउड गर्ने एउटा मौका पाएका छौँ होइन. त्यसै गरी पूर्व पर्यटन मन्त्री याङ्किला शेर्पा पनि त्यहीको हुनुहुन्छ, अनि अञ्चलाधीशहरू हुनुहुन्थ्यो जोन्देन उक्यापजीहरू हुनुहुन्छ, तेन्जिङ उक्यापजीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ समयमै पढ्न पाउनुभयो, कारण चाहिँ बुबा आमाको कारणले गर्दा. तर ओलाङचुङ गोला हेरिकन चाहिँ हाम्रो घुन्चाकोहरूले चाहिँ त्यो बेलामा त्यो सोच्नु भएन, अझ दुर्गम पनि भयो, प्लस सोच्नु नि भएन. फेरि यस्तो हुँदो रहेछ, जस्तो छिमेकीको पठायो भने अर्को नजिककोले पठाउने नै भयो नि, हाम्रो घुन्चामा चाहिँ त्यो माहौल त्यति बेला भएन. मलाई लाग्छ
हाम्रो जेनेरेसनदेखि नै सुरु भयो क्या छोराछोरीहरूलाई पढाउनु पर्छ भन्ने खालको. अब पढाए पनि सात कक्षा छ कक्षा छ सातसम्म मात्रै त्यहाँ थियो. त्यस पछाडि चाहिँ अब कोही विवाह गरेर जाने, कोही चौरी गोठतिर जाने, कोही ट्रेकिङको यसो ट्रेकिङ व्यवसायको रूपमा हुने, त्यो पनि धेरै पछाडि मात्रै सुरुवात भएको. र त्यो बेलामा चाहिँ छोरीहरूलाई पढाउनु पर्छ भन्ने चाहिँ मेरो अभिभावकहरू चाहिँ कमै मात्रामा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई. मलाई लाग्छ म यदि गलत छुइनँ जस्तो लाग्छ, पहिलो त्यहाँको एसएलसी दिने केटीमा चाहिँ मनै पर्छु, त्यसभन्दा पछाडि चाहिँ छैन नै जस्तो लाग्छ. र त्यति धेरै त्यति बेला यो शिक्षालाई महत्त्व दिनुपर्छ भन्ने कुराको चाहिँ अलिकति ज्ञान कमी थियो, तर अहिले चाहिँ प्रशस्तै फेरि अगाडि बढिसके. भनेपछि गुन्साबाट एसएलसी दिने पहिलो अब अलिकति मैले फेरि अझ टर्न गरेँ. घुन्सा त तपाईँले जन्मेको हुर्केको तपाईँको माटो भयो तपाईँलाई जुन मातृभूमिको हिसाबले, तर याङजोमले अहिले घुन्सा बिर्सेको हो कि अथवा घुन्सा त तपाईँ त्यति धेरै जानुहुन्न होला अहिले, किनभने अहिले पनि जानलाई बिकटै छ होइन. पछिल्लो समय कहिले जानुभएको थियो र अहिले भनौँ न कतिको तपाईँको घुन्सासँगको सम्बन्ध कतिको छ त अहिले? गुन्सा बिर्सिने त कुरा नै हुँदैन. गुन्सा बिर्स्यो बिर्सिएँ यदि मैले भने चाहिँ गुन्साको अस्तित्वसँग चाहिँ याङजम शेर्पा जोडिएको छ होइन. र अर्को कुरा के हो भने म त गुन्सामा सात वर्षसम्म मात्रै त बसेँ नि, आठ वर्षसम्म मात्रै त बसेँ नि. त्यसभन्दा पछाडि त म तेह्रथुमको आठवै सङ्क्रान्ति बजार आएँ, त्यस पछाडि काठमाडौँ आएँ सङ्घर्षको क्रममा. भनेपछि मलाई त लाग्छ बरु गुन्सामा बसिरहेकाहरूले गुन्सालाई सम्झिएका छैनन् होइन. तर मैले छोडेँ अनि मैले चाहिँ समयमै छोडे पछाडि चाहिँ मलाई त्यो चिजको महत्त्व झन् धेरै बढ्यो. र अर्को कुरा आमाको त्यो दुःखद निधनले गर्दाखेरि जिन्दगीभरि बाचुन्जेल एकमुटी सास रहिन्जेलसम्म याङजमले घुन्सा कहिल्यै बिर्सिने छैन. र आज पनि म गर्वको साथ आफूलाई एकदम त्यो कुराले प्राउड फिल गर्छु होइन. मैले जे गरेँ नि घुन्सामा गरेँ, त्यो घुन्साको हरेक खुसीले मलाई चाहिँ लाग्छ हरेक दिन ऊर्जा मिलेको छ, हरेक दिन आशीर्वाद मिलेको छ. त्यसैले घुन्सा बिर्सन त कुरा नै हुँदैन. हजुरले भन्नुभयो लास्ट इयर मात्रै म गएको घुन्सा, अब एक वर्ष गएको आठ नौ महिना नि भएको छैन होइन. अब फेरि गएर बसिरहनको लागि त समय परिस्थिति पनि हेर्नु पऱ्यो, आफ्नो जिन्दगी पनि चलाउनु पऱ्यो होइन. त्यसैले घुन्सा बिर्सेको छैन मैले. अहिले पनि घुन्सामा हुनुहुन्छ आफ्ना आफन्तहरू? हुनुहुन्छ घुन्सामा आफन्तहरू हुनुहुन्छ, घुन्सामा मेरो घर छ. गुन्साको भाइ बहिनीहरूप्रति अहिले पनि उत्तिकै जिम्मेवार छु. तपाईँले फेसबुकमा देख्न सक्नुहुन्छ केही महिना अगाडि मात्रै गुन्साका त्यहाँ बस्ने जनसमुदायहरूप्रतिको स्वास्थ्य शिक्षा अरू विविध कुराहरूमा कसरी उहाँहरूलाई चाहिँ टेवा पुर्याएर जिन्दगी यापन गर्न सहज हुन्छ भन्ने कुरामा म जहिले नै सोचिरहेको हुन्छु. मलाई लाग्छ मेरो आफ्नो करियर मेरो आफ्नो जिन्दगीभन्दा नि बढी मैले गुन्साको बारेमा नै सोचिरहेको हुन्छु. अब गुन्सा फाउन्डेसनतिर जाउँ है, घुन्सा फाउन्डेसन कसरी जन्मियो होइन, के को लागि त्यो उद्देश्य थियो होइन, र अहिले तपाईँले घुन्सा फाउन्डेसन मार्फत गरिराख्नु भएको समाजसेवा के छ गतिविधि? घुन्सा फाउन्डेसन चाहिँ त्यही आमाको कारणले नै जन्मिएको हो. जब मम्मी बिते पछाडि काठमाडौँ आएँ, आश्रयबाट काठमाडौँ आएँ, सत्र वर्षपछि गाउँ गएँ. त्यहाँका गाउँका दिदीबहिनीहरूको अवस्था त्यही नै थियो. कतिजना मभन्दा पछाडि पनि भाइ बहिनीहरूको आमा गुमाएको थियो, बुवा गुमाएको थियो. अब मैले यहाँ स्वास्थ्य केन्द्र बनाउनु पर्छ भन्ने भयो. त्यहाँ त्यति बेला पनि म जाँदा पनि दुई दिन तल नै स्वास्थ्य चौकीमा आउनु पर्थ्यो. त्यस पछाडि मैले अस्पताल बनाउने अभियान सुरुवात गरेँ अनि देश विदेशमा रहनुभएकाहरूले सहयोग गर्नुभयो. त्यस पछाडि त्यो सहयोगको क्रममा चाहिँ अब होइन याङजम शेर्पाले एउटा घुन्साको अस्पताल सानो मात्रै स्वास्थ्य केन्द्रको भवन बनाएर हुँदैन, मैले धेरै काम गर्नुपर्छ भनेर चाहिँ यसका लागि कानुनी रूपमा बाँधिनको लागि संस्थागत हुनको लागि घुन्सा जस्तै अन्य विभिन्न ठाउँहरूमा सेवा पुर्याउनुपर्छ, म जस्तोले पुर्याउनुपर्छ, म जस्तै अरूलाई जोड्नुपर्छ भन्नको लागि चाहिँ घुन्सा फाउन्डेसन संस्था दर्ता भयो. फाउन्डेसनले त्यहाँ भवन बनायो. स्टिल पनि अहिलेसम्म पनि आवश्यक मेडिकल इक्विपमेन्टदेखि लिएर धेरै कुराहरू निरन्तर पठाइ नै रहेका छौँ सकि नसकी. अनि काठमाडौँमा पनि विभिन्न ठाउँमा हामीले सक्ने रक्तदान कार्यक्रमदेखि लिएर शिविरहरूमा पनि सहभागी भइरहेका छौँ र अरू कुनैले अर्गनाइज गरेको शिविरहरूमा चाहिँ हामी सहआयोजक भएर काम गरिरहेका छौँ. र फाउन्डेसनले अहिले एजुकेसन रिलेटेड कामहरूमा पनि सहभागी भइरहेको छ. अब यो तिहार लगतै हामीले कुनै त्यस्तो दुर्गम ठाउँ अहिलेलाई हामीले रसुवा सोचिरहेका छौँ, त्यहाँ फर्स्ट एड सम्बन्धी केही कार्यक्रमहरू गर्ने योजना छ. गुन्सा फाउन्डेसन त निरन्तर रूपमा अगाडि बढि नै रहेको छ. जुन मातृ मृत्यु दरको प्रसङ्गले गर्दा तपाईँले गुन्सा फाउन्डेसन क्रिएट गर्नुभयो र त्यहाँ एउटा स्वास्थ्य चौकी पनि भवन स्वास्थ्य भवन तपाईँले निर्माण गर्नुभयो.
अहिलेको अवस्था के छ त्यहाँको एकदमै राम्रो छ मातृ मृत्यु दर जिरो छ तपाईँहरूले सोध्न सक्नुहुन्छ र त्यहाँ वेल इक्विपमेन्टहरू राखेका छौँ मेडिकल इक्विपमेन्टहरू राखेका छौँ लास्ट टाइम कोभिडको बेलामा अक्सिजन कन्सन्ट्रेटर नभइरहेको बेलामा हामीले माथि राखेर बुरुप चाहिने चाहिँ पछि माथिबाट फेरि तल झिकाएर तल तल सुगम ठाउँहरूमा पनि हामीले पुर्यायौँ र मातृ मृत्यु दर जिरो छ बाल मृत्यु दर पनि जिरो छ भ्याक्सिनेसन समयमै हुन्छ न्युट्रिसनको पनि समयमै हामीले जानकारी गराइरहेका छौँ र म जानकारी पनि गराउन चाहन्छु गुन्जा फाउन्डेसनले सामुदायिक स्वास्थ्य इकाइलाई सहयोग गरेर चलाइरहेको थियो अब चाहिँ हामीले पालिकालाई हस्तान्तरण गर्ने पनि भएका निर्णय गरेका छौँ किनभने सरकार नै जिम्मेवार भएर हेरेकोमा नै राम्रो हुन्छ जस्तो लाग्छ फाउन्डेसनले यसो रेखदेख गर्नलाई मात्रै रहने हिसाबले पनि गरेका छौँ र कोभिड सुरु भइसके पछाडि कोरोनाको निम्ति चाहिँ भ्याक्सिनेसन पनि हामीले समयमा नै उपलब्ध गराएका थियौँ समन्वय गरेर हुन त यसको लागि क्रेडिट त सरकार नेपाल सरकारलाई नै जान्छ होइन तर समन्वय गरेर फाउन्डेसनले चाहिँ समयमा नै त्यो हिमाली बस्तीहरूमा पुर्याउनुपर्छ भनेर हामीले ओलाङचुङ्गोला याङमा त्यसै गरी गुन्सा ग्याब्ला आम्जिलेसा लगायतका ठाउँमा चाहिँ हामीले अगाडि नै भ्याक्सिनेसन तपाईँ अब गुन्साको एउटा चेली हुनुभयो त्यस कारणले गुन्सामा बढी फोकस हुनुभयो तर गुन्सा जस्तै नेपालका यस्ता अति दुर्गम क्षेत्रहरू धेरै छन् जहाँका लागि पनि त्यस्तै याङगमहरू चाहिरहेको अवस्था छ होइन त्यसमा चाहिँ तपाईँ काम गर्ने सोचमा हुनुहुन्छ कि नै एकदमै छु गुन्सा फाउन्डेसन जन्माउनुको अर्थ नै यही होइन गुन्जा फाउन्डेसनले भोलिका दिनहरूमा यस्तै आवश्यकता परेको ठाउँहरू म जस्तो त मैले बल्ल पो थाहा पाएँ नि मैले मलाई लाग्थ्यो मैले पो आमा गुमाएछु भन्ने होइन जब मैले त्यो अभियान सुरुवात गरेँ त मैले कति धेरै छोरीहरू भेट्टाएँ होइन म जस्तै छोरीहरू उहाँहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ फाउन्डेसनमा आबद्ध गराएर विभिन्न ठाउँमा यसरी नै गर्ने लक्ष्य त छँदैछ गुन्जा फाउन्डेसनले जुन हिसाबले स्वास्थ्य भवन त्यहाँ निर्माण गर्दै थियो त्यसमा सबैको सहयोग भयो होइन सबैले आफ्नो हिसाबले मुटीदान गर्नुभयो कसैले के सहयोग गर्नुभयो कहिले के सहयोग गर्नुभयो तर जब त्यसको उद्घाटन हुने बेला भयो होइन तपाईँले बडो तामझामका साथ प्रधानमन्त्रीलाई लगायत सम्पूर्ण नेताहरूलाई मन्त्रीहरूलाई त्यहाँ उतार्नु भयो होइन त्यत्रो तामझाम आवश्यक थियो एक नम्बर कुरा अर्को नम्बर कुरा चाहिँ ती जुन तपाईँलाई सहयोग गर्ने सहयोगीहरूलाई त्यहाँनिर तपाईँले बिर्सिनु भयो कि जस्तो पनि देखियो होइन किन त्यस्तो गर्नुभयो तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो यो एकदम जेन्युइन थियो यो एकदमै उठाउनै पर्ने कुरा थियो र धेरैजनाले मैले गुन्साको विषयमा मैले त्यो दिन मैले आफूले बोलेका कुराहरू मेरो सामाजिक सञ्जालमा राख्दाखेरि पनि धेरैजनाले मलाई त्यहाँनिर कमेन्टमा राख्नु पनि भएको थियो म चाहिँ के भन्न चाहन्छु भने हो देश विदेशमा रहेकाहरूले जसले दुःख गरेर त्यो भवन बनाउनको लागि उहाँहरूले उहाँहरूको आमा बुबा बितिसकेकाहरूको स्वर्गीयको भइसक्नुभएकाहरूको स्मृतिमा उहाँले दिनुभएको थियो कसैले विवाह एनिभर्सरीमा दिनुभएको थियो कसैले तिथिको पार पारेर दिनुभएको थियो कहिले जन्मदिनको लागि दिनुभएको थियो उहाँले त्यो सहयोग नगर्नु भएको भए त सम्भव नै हुँदैन थियो भवन बन्दैन थियो भवनको उद्घाटन समारोहको बेलामा चाहिँ म त्यो भवन बनाउनुभन्दा निकै लामो समय अगाडि चाहिँ राजनीतिज्ञहरूदेखि चाहिँ म एकदमै कस्तो मलाई महसुस भएको थियो भने राजनीति गर्ने मान्छेले समाज परिवर्तनलाई किन हेरेनन् समाज सेवाको कुरालाई किन हेरेनन् जनताको समस्यालाई किन हेरेनन् भन्ने कुरादेखि चाहिँ म आफै भोगिरहेको एउटा पीडित जनता थिएँ कि त्यसैले मैले समन्वय गर्ने क्रममा चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि मैले काहीँ पनि राम्रोसँगले रेस्पोन्स नपाएको कारणले गर्दाखेरि पनि मैले आफै अभियान सुरुवात गरेको हुँ होइन पछि त्यो अभियान सुरु गरेर देश विदेशबाट पैसा उठाएर भवन बनाइसके पछाडि उद्घाटन समारोहको समयमा लिएर जुन यो प्रश्नहरू सामाजिक सञ्जालमा उठे आज तपाईँले पनि उठाउनु भयो यसको लागि चाहिँ म के भन्न चाहन्छु भने त्यति बेला पूर्व प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो उहाँ जानु स्वाभाविक थियो देशको प्रधानमन्त्रीलाई मैले घुन्सा जस्तो दुर्गम ठाउँमा प्रधानमन्त्री केपी ओली भएर मात्रै होइन कि देशको चाहिँ केपी ओली भएर मात्रै होइन कि देशको एउटा नेतृत्वको त्यो तहमा रहनुभएका व्यक्तिले चाहिँ त्यो दूरदराजमा रहेको जनताको समस्यालाई निहाल्नुपर्छ कि पर्दैन त्यो पुर्याउनको निम्ति समय मिलेन होला अथवा सहज वातावरण भएनन् होला होइन तर त्यो मैले पुर्याउनु भनेको त म आफूलाई त लक्की ठान्छु खतरा मैले देशको प्रधानमन्त्रीलाई लगेर गएर आएँ भनेर म खतरा होइन
त्यो ठाउँको जनताको दुःखलाई बुझ्नको लागि, त्यहाँको स्थितिलाई बुझ्नको लागि, त्यहाँको जनजीवन कसरी बितिरहेको छ भनेर त्यो कुरा बुझ्नको लागि चाहिँ देशको नेतृत्व तहमा रहनुभएका व्यक्ति पुग्नुपर्छ भन्ने हिसाबले मैले एउटा अनुरोध गरेँ, सहजले स्वीकार्नुभयो होइन। त्यति बेला पनि नजाने जाने भइरहेर एकदमै गाह्रोका बावजुद लगेको उहाँलाई चाहिँ नि समय दिनुभयो। र अर्को कुरा चाहिँ त्यति बेला जानुभएकोमा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईज्यू हाम्रै जिल्लाको मान्यजी हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, पर्यटनको सेक्टरमा कञ्चनजङ्घा आफ्नो क्षेत्र आफ्नो जिल्ला प्रदेश एकको मुख्यमन्त्रीज्यू जानुभएको थियो, एक नम्बर प्रदेश त्यही गुन्सामा पर्छ। सो मेरो यो थियो कि ताम झामका साथ एउटा हेलिकप्टर गएको प्रधानमन्त्री, देशको प्रधानमन्त्री जहाँ जानु हुँदाखेरि पनि त्यो नेपाल आर्मीको एउटा हेलिकप्टर हुँदो रहेछ, त्यही हेलिकप्टरभित्रमा सबै गएका हुन्, अरू हेलिकप्टर केही पनि गएको होइन होइन। त्यो जो जो गए आफ्नो हिसाबले जानुभयो, गुन्जा हेर्न जानुभयो, कञ्चनजङ्घा हेर्न जानुभयो, त्यो हिसाबले चाहिँ जानुभएको होइन। तर ताम जाम पनि केही थिएन त्यस्तो। घुन्साको व्यक्तिले के प्रधानमन्त्रीलाई नजिकबाट हेर्न नपाउनु, आफ्नो जिल्लाको माननीय भएर मन्त्री भएकोलाई नजिकबाट हेर्न नपाउनु, अनि देशको नेतृत्व तहमा रहनुभएका त्यस्ता व्यक्तित्वहरू त्यो दूरदराजमा नपुग्नु, होइन? तपाईँको प्रश्न एकदम, तपाईँको कुरा एकदम जायज छ। यहाँनिर तपाईँलाई खालि जोड्न चाहेको चाहिँ तपाईँलाई त्यो सानसानो सहयोग गरेर घुन्सा फाउन्डेसनको जुन एउटा स्वास्थ्य भवन बनाउने जुन जमर्को थियो त्यसमा सहयोग गर्नेहरूलाई चाहिँ कतै याङजोमले बिर्सेर, याङजम शेर्पाले ती सहयोग गर्ने सहयोगीहरूलाई, त्यो दिनमा त म जानलाई कोही हुनुहुन्थ्यो भने त खुलेआम मैले त्यो फेसबुकबाटै भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ उद्घाटन हुँदैछ है भनेर, त्यो सहयोग गर्ने सहयोगीहरूप्रति त म एकदमै आभार प्रकट गर्न चाहन्छु। अहिले पनि त्यो युट्युबमा सरी फेसबुकमा कतै होला, मेरो पेजमा होला होइन, त्यो दिन मैले बोलेका भाषाहरू होला, सब भाषण होला होइन, त्यहाँ पनि मैले सम्झेको छु उहाँलाई। इभन मेरो जग बसाइदिने, इभन मलाई घर बनाइदिने धरीको नाम पनि मैले अनाउन्स गरेको छु, त्यहाँ भनेको छु होइन। उहाँलाई त बिर्सने भन्ने कुरा नै हुँदैन, र उहाँहरूको यति लामो लिस्ट हामीले तयार पारि नै सकेका छौँ, र त्यो वेबसाइटमा हामीले राखि नै सकेका छौँ, र त्यो खास त्यो घरको साइटमा चाहिँ तामाको पातामा लेखेर राख्ने भन्ने हाम्रो योजना थियो, तर त्यो नै एकदम खर्चालो हुँदो रहेछ। र अर्को कुरा, सहयोग गर्ने सहयोगीहरूको पैसा त भवन बनाउन खर्च भयो, अझ पुगेन। त्यति बेला उद्घाटन गर्ने बेलामा त हामीले त्यो सहयोग सङ्कलन गरेको पैसाले खर्च गरे होइन, गाउँलेले जे जति खर्च गर्नुभयो स्वागतको निम्ति, प्रधानमन्त्रीज्यू आउनुहुँदाखेरि मान्य मन्त्रीज्यूहरू त्यो बेलाको आउनुहुँदाखेरि स्वागत गर्नको लागि गर्नुभयो, त्यो फरक कुरा हो। गाउँलेले गर्नुभएको त्यो उहाँहरूको चिया पनि उहाँहरूकै खर्च थियो, त्यो सबै उहाँहरूको थियो, र मलाई लाग्छ पालिकाबाट पनि अलिक सहयोग भयो होला। अब नेतृत्वको हिसाबले राजनैतिक कारणले गर्दाखेरि पनि त्यो बेलामा उहाँहरूलाई स्वागत गर्नु त उहाँहरूको आफ्नो दायित्व थियो होइन। त्योदेखि बाहेक भनेको चाहिँ त्यस्तो खर्चालु हिसाबले ताम झामका साथ गरेको छैन। र अर्को कुरा चाहिँ म फेरि प्राउड गर्छु, एटलिस्ट त्यो घुन्सामा जन्मेको छोरीले, त्यो पनि घुन्सामा 8 वर्षसम्म मात्रै बसेको छोरीले, नेतृत्वमा रहनुभएका त्यस्ता व्यक्ति आदरणीय व्यक्तित्वहरूलाई घुन्सामा पुर्याउन सफल भयो। त्यसपछि नै उहाँहरूलाई ठाउँमा पहिला पुग्नु पऱ्यो नि। म पनि त घुन्सा छोडेको त 17 वर्षपछि गाउँ पुग्दा पो, त्यहाँको अवस्था देखेर, नाजुक देखेर, ओ आमा पनि त्यसरी बितेको, भाइ बहिना कतिजनाको बाबा आमा छैन, भन्न पाएका छैन, अनि पो म फेरि त्यो कुरा दिमागमा आएर न मैले गरेँ नि त होइन। त्यस पछाडि पोजिटिभ रेस्पोन्सको कुरा गर्छु म। देशको पूर्व प्रधानमन्त्रीज्यू त्यहाँ जानुभयो पछाडि मलाई सजिलै भयो, धेरै कुराहरूमा दरबन्दी खडा गर्नुपर्ने छ, उहाँले देख्नुभयो, थाहा पाउनुभयो, उहाँको दिमागमा घुमिरह्यो, अब त यो गर्नुपर्ने रहेछ, त्यो गर्नु, धेरै कुराहरू परिवर्तन, सकारात्मक परिवर्तनहरू, विकासको निम्ति बजेटहरू राख्नको निम्ति, बाटो सहजीकरण गर्नको लागि शैक्षिक हिसाबले हरेक कुराले सहज भयो। भनेपछि अहिले घुन्सामा विकासका परियोजनाहरू पुगेका छन्, मजाले पुगेको छ। पहिलाको घुन्सा र अहिलेको घुन्सामा त धेरै नै फरक छ। अब पछिल्लो तपाईँको अहिलेको कार्यव्यस्ततामा जाउँ, नेपाल ट्रस्टमा हुनुहुन्छ होइन, नेपाल ट्रस्टको बोर्डमा हुनुहुन्छ, के गर्नुभयो त याङजुम शेर्पा नेपाल ट्रस्टमा आएपछि, तपाईँको भूमिका के रह्यो त्यहाँको, त्यहाँका केही कामहरूमा तपाईँले आफ्नो उपस्थिति जनाउनु भयो होला होइन, के गरिराख्नु भएको छ ल भनिदिनुहोस् न। नेपाल ट्रस्टमा म आउनको कारण चाहिँ खास नेपाल ट्रस्टको जति पनि सम्पत्तिहरू छ, राजा स्वर्गीय राजा वीरेन्द्रको जति पनि सम्पत्तिहरू छ, त्यसलाई लिजमा लगाएर उठेको पैसा चाहिँ स्वास्थ्य र शिक्षामा लगाउने हो। र म चाहिँ स्वास्थ्यमा अलरेडी सामाजिक हिसाबले काम गरिरहेको भएको कारणले गर्दा त्यहाँ आएको पैसा चाहिँ त्यस्तै दुर्गम गुन्जा जस्तै अन्य ठाउँहरूमा चाहिँ त्यसलाई चाहिँ नि जनताको सेवाको निम्ति प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले गएको हो। र अब दुःखको साथ भन्नुपर्दाखेरि नेपाल ट्रस्टमा गएको 2 वर्ष भयो, 2 वर्ष केही महिना पनि बित्यो, अब त धेरै पनि छैन होइन, 4 वर्षको नियुक्ति हो हाम्रो। त्यतिन्जेलसम्ममा चाहिँ नेपाल ट्रस्टमा गएर
केही चाहिँ नि त्यसरी त्यो नेपाल ट्रस्टबाट आएको जुन पैसा छ त्यसलाई चाहिँ त्यस्तो ठाउँहरूमा लगाउन पाए हुन्थ्यो भन्ने खालको सोच लक्ष्य थियो, त्यो चाहिँ पुरा हुन सकेको छैन विविध कारणले गर्दा। यसमा अब धेरै कुराहरू छन्, अब यो सबै कुरा जोड्यो भने त यो इन्टरभ्यूभरि धेरै लामो नै होला होइन, तर उद्देश्य अझै पनि छ किनभने नेपाल सरकारको नियमअनुसारले कार्यविधिका कुराहरू हुन्छन्, ती कार्यविधि पास हुनुपर्ने हुन्छ। र अब म भन्न जोड्न चाहन्छु, नेपाल ट्रस्टमा आएर याङजम शेर्पाले के गर्यो त्यो पनि म दैनिक जानेमा पर्छु, फेरि हजुरलाई जानकारी नै गराउन चाहन्छु के गरिरहेको छ भन्ने विषयमा। चाहिँ हामीले सबैभन्दा पहिला त स्वर्गीय राजा वीरेन्द्रको नाममा रहेका सम्पत्तिहरूको संरक्षण सम्वर्धन त्यसलाई सही तरिकाले सदुपयोग गराउन लगाउने विषयमा हो विशेष कुरा चाहिँ संरक्षण र सम्वर्धन गर्ने हो। नेपाल ट्रस्टसँग नेपाल ट्रस्टमा आएका सम्पत्तिहरूको विभिन्न ठाउँमा गएर अवलोकन गऱ्यौँ, त्यसको संरक्षण गर्नको लागि के कुरा आवश्यक रहेछ त्योहरू गऱ्यौँ, अनि धेरै जसो चाहिँ राजाको सम्पत्तिसँग जोडिएका स्थानीय सरकार प्रदेश सरकारसँग जोडिएका सम्पत्तिहरू जुन चाहिँ किचलो भएर बसेकाहरू छन् त्यसलाई चाहिँ हामीले कसरी हुन्छ आफ्नो ट्रस्टकै हो ट्रस्टकै मातहतमा हुनुपर्छ, कागजी रूपदेखि लिएर कानुनी रूपदेखि लिएर सबै कुरामा हुनुपर्छ भन्ने कुरामा डकुमेन्टेसनको पाटोमा पनि धेरै कुराहरूमा हामीले राम्रो कुराहरू ल्यायौँ। र आउने दिनहरूमा कार्यविधिको कुरामा चाहिँ हामीले आफ्नो एउटा कार्यविधि तयार गरेका छौँ, वर्षौँदेखि थुप्रेर रहेका एजेन्डाहरू थिए जुन एजेन्डाहरूलाई पास गरेर कार्यान्वयनको पक्षमा ल्याउने कोसिस गऱ्यौँ र निरन्तर चलिरहेको छ। मैले किनभने यो तपाईँलाई सोधेको भनेदेखि यही तपाईँले भनिरहेका कुराहरू त प्रशासनिक क्षेत्रलेबाट पनि काम हुन्छ, ब्युरोक्रेसीबाट पनि यो सबै कामहरू हुन्छ, कहाँबाट पैसा उठ्नुपर्ने छ, स्वर्गीय राजा वीरेन्द्रको चाहिँ जुन सम्पत्ति छ त्यसको संरक्षणको लागि नेपाल सरकारको तर्फबाट पहल भइ नै हाल्छ त्यसमा। तर तपाईँहरू त्यहाँ गइसकेपछि एक्टिभिटिजको तर्फबाट चाहिँ तात्विक भिन्नता हुने गरिकन के गर्नुभयो भन्ने त्यहाँ गएर काम गर्न सक्नु भएको छैन कि पाउनु भएको छैन कि केही समस्या छन् कि के छ अवस्था? गर्न नपाएको केही पनि छैन, कानुनी रूपमा जो रहनुभएका कर्मचारीज्यूहरूले जुन काम गर्ने हो त्यसमा पनि म आफै पनि कर्मचारी जस्तै गरेर उहाँहरूसँग सारथी बनेर नै उहाँहरूबाट कति सिक्नुपर्ने कुराहरू छ त्यो गरि नै रहेका छौँ। र प्रत्यक्ष तपाईँलाई देख्नै देखाउनै पर्ने कुराहरूमा त अब यो प्रेजेन्टेसनै दिनु पर्ला होइन, र धेरै जसो ठाउँहरूमा मैले भने नि अघि पनि भने जुन चाहिँ क्लियर नभएका जुन जग्गाहरू थिए राजा वीरेन्द्रको स्वर्गीय भइसक्नुभएका उहाँको जति पनि सम्पत्तिहरू थियो त्यो सम्पत्तिहरू कतिपय चाहिँ जनताको हो कि महिलाको जग्गा हो कि अथवा के हो कि त्यस्तोहरूको चाहिँ धेरै जस्तोको हामीले समस्या समाधान गरेर चाहिँ नेपाल ट्रस्टकै पक्षमा ल्याएर त्यसको क्लियर गर्ने कामहरू गरेका छौँ। नेपाल ट्रस्टको केही पहिलाको जो जो हुनुहुन्थ्यो जहाँ जहाँ उहाँले पनि ध्यान दिएर गर्नुभयो होला आफ्नो ठाउँमा होइन, कतिपय ठाउँको जग्गाको किताहरू काटिएको थिएन महिलाको जग्गाहरू थियो त्योहरू क्लियर गऱ्यौँ। अर्को कुरा भनेको नेपाल ट्रस्टको विभिन्न ठाउँमा रहेको जग्गाको ठाउँमा नेपाल ट्रस्टको हो कि होइन थाहा नै थिएन, त्यो भएको ठाउँमा हामीले बोर्ड राख्ने कामदेखि लिएर कानुनी रूपमा चाहिँ त्यसलाई प्रष्ट गर्ने कामदेखि लिएर अनि जग्गाका त्यो नापीको त्यो विभागबाट जुन जुन कुरा डकुमेन्टका कुराहरू छन् ती इस्युजहरूदेखि लिएर अनि फेरि सदिउँदेखि किचोलो पारेर रहेको बेरोजीका कुराहरू पनि हामीले धेरै कुराहरू समस्या समाधान गर्ने कोसिस गरेका छौँ। र अब ठ्याक्कै तपाईँले मलाई प्रश्न गर्नुभयो भने कुन कुरा चाहिँ गर्नुभयो त भनेर गर्नुभयो सोध्नुभयो भने चाहिँ राजनैतिक देशको परिस्थिति होइन कति कुराहरू लाग्छ मलाई नेपाल ट्रस्टको हामी गइकन नै बोर्डमा बसेर एजेन्डा पास गरेका धेरै चिजहरू छन् जेन्युन एजेन्डाहरू होइन ऐन कानुनमा रहेर नै गरेकाहरू र संरक्षणको हिसाबले पनि हामी ट्रस्टमा रहेर एउटा भत्केको बार बनाउनु पनि सरकारी काममा त धेरै ठुलो कुरा पो त आफ्नो पैसा होइन आफ्नो पैसा भए पो कामदार खोजौँ माथि लगाउँ भन्ने त्यो सरकारी प्रोसेस अन्तर्गत गएर टेबल टेबलमा गएर चाहिँ त्यो बुदागत रूपमा पास भएर जानु बनाउनु त धेरै ठुलो कुरा हो। अहिले सरकार परिवर्तन भइसकेपछि चाहिँ कतिको सहज छ त काम गर्न? म चाहिँ यसो भन्छु मलाई धेरैजनाले प्रश्न गर्नुहुन्छ कतिपय ठाउँमा पूर्व पहिलाको सरकार हुँदाखेरि चाहिँ राखेकाहरू सबै निकाल्दैछन् कोही निकालिँदैछ कोही के छ, यो कुरामा यस्तो भन्छु म किनभने मैले त बोर्डको बैठकमा मात्रै बसेर भत्ता बोकेर हिँड्दिनँ, मैले पनि सिक्नुपर्छ म पनि काम गर्नुपर्छ मैले पनि त्यो हिसाबले सेवा सुविधा लिएपछि काम गर्नुपर्छ, यो जनताले दिएको हुन्छ नि करबाट चाहिँ हामी बाँचिरहेका छौँ भन्ने महसुस गर्दाखेरि चाहिँ काम गरिरहेको मान्छे हो। र मलाई सरकार परिवर्तन हुँदैमा फरक पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, म चाहिँ अडिक छु कामप्रति एभ्रिडे, आज पनि म अफिस गएर आएको एभ्रिडे म डेडिकेट छु एजेन्डाप्रति समर्पित छु मैले गर्नुपर्ने ड्युटीप्रति के हो भन्ने कुरामा म एकदमै निरन्तर लागिरहेको छु। अब लाग्न सक्छ अहिले आएको सरकारलाई होइन पहिलाको सरकारमा नियुक्ति भएकोहरू हो अब अहिलेको सरकारमा आएपछि
कामलाई प्रायोरिटी दिनुहुन्छ कि को कति बेला नियुक्ति भयो भन्ने कुरालाई नै अब जजमेन्ट गर्नुहुन्छ भने त भन्न केही सकिन्न. तर होइन, कामको आधारमा प्रायोरिटी दिएर होइन यसलाई यो छ, किनभने विगत दुई वर्षदेखि त बरु निरन्तर रूपमा निजामती कर्मचारीको त परिवर्तन सरुवा भएर भएको भएकै हुनुहुन्छ. हामी त निरन्तर दुई वर्षदेखि दैनिक रूपमा अफिस गइरहेको बरु हामीलाई बरु उहाँहरूलाई पनि आफ्नो ठाउँमा छ तर फाइल हेरेर छ. हामीलाई कतिपय प्र्याक्टिकल चिजहरू पनि हुन्छ कि त्यो कुराहरूको त ज्ञान हामीलाई भन्दा बढी त सायद थाहा नहोला. त्यसैले पनि अब यो सरकार आए पछाडि सजिलो अप्ठ्यारा के छन् भन्ने विषयमा म आफै सहज हुने मान्छे हो. त्यसैले त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ अब खोइ खासै त्यस्तो ऐन कानुन तपाईँले कुन सरकार छ भन्दा पनि कसरी हुन्छ एउटा पर्फर्मेन्स देखाउँ एउटा काम गरौँ एउटा समाजसेवीको रूपमा परिचय बनाएको हुन्छ. म त अझ के पनि भन्छु भने नेपाल ट्रस्टमा सौभाग्यले होइन मैले एउटा पोलिटिकल नियुक्ति पाएँ होइन, त्यो मेरो लागि ठुलो भाग्यको कुरा हो. अघि गुन्जाको कुरा जोड्नु भयो नि, सम्झिनुहोस् त्यो दुःख सम्झिनुहोस् त्यो गाउँ सम्झिनुहोस् त्यहाँदेखि आएको पहिलो महिला म चाहिँ नि यसो जसो तसो पढ्न पाएको छोरी सम्झनुहोस् त्यो हिसाबले नेपाल ट्रस्टको बोर्ड सदस्यमा रहन पाउनु त मेरो लागि सौभाग्यको कुरा हो नि त होइन. तर अझ पनि के भन्छु भने नेपाल ट्रस्टमा रहेर समाजसेवी सोसियल एक्टिभिस्ट भएर नियुक्ति भएको एउटा केटीलाई चाहिँ त्यहाँ भएको जुन उठेको भाडामा लगाएर उठेको पैसा चाहिँ जबसम्म चाहिँ स्वास्थ्य र शिक्षाको हिसाबले त्यस्तै दूरदराज जहाँ अभाव छ त्यहाँ चाहिँ लगाउन पाएन भने शान्ति पनि त्यति मिल्दैन. त्यो चिजमा चाहिँ म त्यति धेरै सन्तुष्टि भइरहेको छैन. लेट्स सी, हेरौँ, आशा राखौँ. भनेपछि त्यो भूगोल जुन चाहिँ बिकट छ अहिले पनि आजको दिनमा पनि बिकट छ, त्यहाँबाट आउनुभयो होइन, एउटा राम्रो शिक्षा पाउनुभयो जसको कारणले गर्दाखेरि आज भाषामा होस् अथवा हरेक राजनीतिक गतिविधि होस् अथवा अरू सामाजिक कार्यहरूमा पनि उत्तिकै चेत राख्नुहुन्छ, उत्तिकै अहिले प्रशासनिक काममा पनि लाग्नु भएको छ होइन. यो सफलता हेर्दाखेरि पछाडि फर्केर हेर्दाखेरि जुन किसिमको यात्रा तपाईँले अघि पनि भनिसक्नुभयो होइन, कस्तो लाग्छ आफूलाई, कहाँनिर पाउनुहुन्छ? कर्म गर्ने क्रम जारी नै छ, अझै पनि धेरै कुरा गर्न बाँकी छ याङजम शेर्पाले. केही पनि पुगेको छैन, म आफ्ना लागि होइन समाजका निम्ति. सबैभन्दा ठुलो कुरा चाहिँ के हुँदो रहेछ भने त्यो मन हुनुपर्दो रहेछ, त्यो राम्रो मन, समाजसेवा गर्ने मन, अर्काको दुःखलाई साँच्चीकै आफ्नो दुःख जस्तो बुझ्ने, सामान्य समस्यालाई पनि आफ्नो समस्या जस्तो लाग्ने त्यो मन हुनुपर्दो रहेछ. अनि त्यो त्यहाँदेखिको यहाँसम्मको यात्रामा मैले कति मान्छे भेटेँ, सामान्य मान्छेदेखि माथिल्लो ओहदाको मान्छेहरू, सबै खालका मान्छेहरू मैले भेट्न पाएँ, नजिक रहन पाएँ, कुरा बुझ्न पाएँ, सुन्न पाएँ, व्यवहार देख्न पाएँ होइन. तर सबैभन्दा ठुलो कुरा चाहिँ मन हुनुपर्दो रहेछ, त्यो मन राम्रो हुनुपर्दछ. र अहिले के भयो खोइ मलाई पनि लाग्दैन, राम्रो मन भएका मान्छेहरू भन्न त भनिन्छ, आफूले राम्रो देख्नुपर्छ राम्रो हुन्छ भन्छ, थिङ्क पोजिटिभ भन्छ नि त होइन, सकारात्मक सोच राख्नुपर्छ भन्छन् होइन. तर सकारात्मक सोच राख्दा राख्दै पोजिटिभ चाहिँ नि हिसाबले अगाडि बढ्दा बढ्दै पनि राम्रा मन भएका मान्छेहरू धेरै छ जस्तो लाग्दैन मलाई. त्यसैले पनि मलाई के लाग्छ भने अरे राम्रो मन भएका मान्छे कम छन् है, त्यसैले याङजमतिर त एटलिस्ट मन राम्रो छ, यो राम्रो मनलाई जोगाइराख, कर्म गर, अगाडि बढ भन्ने चिज चाहिँ मलाई भइरहन्छ. र म दुःखमा पनि आत्तिन्न सुखमा पनि मात्तिन्न. सायद म राम्रै छ नि त, ट्रस्टमा नियुक्ति छ, सेवा सुविधा छ, म आफै पनि त्योभन्दा अगाडि प्रोग्राम होस्ट गर्थेँ, राम्रै पैसा कमाउँथेँ, एक सरो लुगा लगाउन, राम्रै खाना राम्रै लाउन, साथीभाइसँग हिँड्न त ठिकै नै थियो नि त होइन, मजाले नै थियो नि त, त्यो बेलाको दुःख त सम्झिनु पर्दैन थियो नि त. तर पनि मैले घुन्चालाई त बिर्सेको छैन, अहिले पनि कोही बिरामी आउनु भने सबैभन्दा पहिला म हस्पिटलमै पुगेको हुन्छु होइन. कसैको केही बच्चा पढाउनु पर्नेछ, फी पुगेन भने कलेज पुगेर हुन्छ कि उसको स्कुल पुगेर हुन्छ कि फी घटाउन अथवा के कम्प्रोमाइज गर्न मै पुगेको हुन्छु होइन. भने पछाडि याङजम शेर्पाको त्यो हिजोको दुःख र आज सम्झिँदा, र फेरि पनि भन्छु म क्यामराको अगाडि, तपाईँको अगाडि, तपाईँहरूको अगाडि भन्छु होइन, मैले त्यो दुःख त्यो दर्दलाई सम्झिनु मैले भुल्नु भनेको नै मैले मेरो जन्म दिने आमालाई गुमाएको छु नि, त्यो गुमाएको हरेक पीडाको पलहरूलाई चाहिँ मैले फेरि बिर्सेको हुनसक्छु. पीडा बिर्स्नु त राम्रै हो, तर त्यो पीडाले गर्दाखेरि मैले अरू आमा धेरैलाई हँसाएँ नि त, अरू भाइ बहिनी धेरैजनाको मैले खुसी ल्याएँ नि त, त्यो चिजलाई बिर्सेको जस्तो हुन्छ होइन. त्यसैले म बिर्सिन्छु जस्तो लाग्दैन. मलाई धेरैले भन्छ, फेरि म भन्छु होइन, तपाईँले के अरे अहिले भन्छ ए याङजम अब त यो भयो अब त त्यो भयो होइन, कहिले कहिले पूर्व प्रधानमन्त्रीज्यूको नाम जोड्छन् भनेको मतलब उहाँसँग नजिक छ, अनि उता माको नाम जोड्छ उहाँसँग छ, नेताहरू छन् मन्त्रीहरू चिनेका छन् होइन.
मन्त्रीका अगाडि किन पुग्छु, नेताका अगाडि किन पुग्छु, हरेक मन्त्रालयका सचिवज्यूका अगाडि किन पुग्छु, सहसचिवज्यू इभन जो पनि कर्मचारीका अगाडि किन पुग्छु भन्दाखेरि चाहिँ समाज सेवाकै निम्ति पुग्छु क्या, मलाई यो गरिदिनु न अनि यहाँ फाइदा हुन्छ भनेर पुग्दिनँ। गाउँको ठाउँको त्यहाँको के कुरा पुर्याउनको लागि के गर्न सकिन्छ भन्नको लागि चाहिँ पुगेको हुन्छु म। हुन्छ, तपाईँको करियरको बारेमा धेरै कुराकानी पनि गऱ्यौँ होइन, अब एउटा मेरो व्यक्तिगत प्रश्न होइन, सुन्दर हुनुहुन्छ तर अझै पनि अविवाहित नै हुनुहुन्छ होइन, के छ अब विवाहको प्लान? विवाह गरेपछि पनि फेरि एउटा किसिमको जीवनको ट्र्याक पनि परिवर्तन हुन्छ भन्छन् होइन, त्यस हिसाबले चाहिँ अबको वैवाहिक जीवनको यात्रा को बारेमा थोरै बताइदिनुहोस् न, के छ प्लान? अहिले मेरो बिहे अहिले नै भइहाल्न आँटेको त छैन त, हजुरले त वैवाहिक जीवनको भन्नुभयो, अब उमेर पनि निकै पुगिसक्यो, धेरैले प्रश्न गर्नुहुन्छ बिहे गर्ने होइन बिहे गर्ने होइन भन्नुहुन्छ होइन। मैले 2 वर्ष अगाडि एउटा अन्तर्वार्तामा यही थियो, मैले प्रश्नको जवाफ दिएको थिएँ बिहे गर्नुहुन्छ भनेर, ए बिहे किन गर्नुहुन्न भनेर। म आफूलाई चिनाउँदा म याङजोम एउटा राम्रो छोरी हो होइन, म कन्जर्भेटिभ माइन्डको चाहिँ होइन, तर विवाह सोच्दाखेरि मन मिल्यो केटासँग भने गइहाल्यो भने पनि सजिलै हो, तर विवाह यस्तो महत्त्वपूर्ण कुरा पनि हो हामी छोरीहरूको लागि चाहिँ, छोरीबाट बुहारी भएर जानु छ, कसैको घरमा भित्रिनु छ, राम्रो छोरी नराम्रो बुहारी हुनु भएन, त्यो नराम्रो त्यो राम्रो बुहारी हुनको लागि समय मिल्नुपर्छ, संस्कारका कुरा छन्, हरेक कुराहरू मिल्नुपर्छ। त्यसैले मैले के लाग्यो भने अहिलेको समयमा म राम्रो चाहिँ नि बुहारी बन्नको लागि मेरो जब श्रीमानसँग गइसकेपछि श्रीमानको करियरलाई मैले सोच्नुपर्ने हुन्छ, श्रीमानको आमा बुबालाई मैले केयर गर्नुपर्ने हुन्छ, हरेक कुरा हुन्छ नि संस्कार गरेर, भर्खर दसैँ बित्यो होइन, कहाँ याङजम शेर्पा काठमाडौँमा बस्छु भनेर बस्न पाइन्छ, बिहे गरेको भए त श्रीमानसँग जानु पर्थ्यो, घरमा गए गाउँमा गएर कसैसँग गरेको भए काम गर्नु पर्थ्यो, धेरै कुराहरू छन् संस्कार गरेर, पूजापाठदेखि रीतिथितिसम्मको कुरा छ नि त होइन। त्यसैले त्यो कुराहरूको लागि चाहिँ मानसिक रूपमा याङजम शेर्पा तयार नभएको होइन, अव्यवहारिक होइन, व्यवहारिक हो, र कहिले कहिले के पनि लाग्छ भने बढी त्यो व्यवहारिक हिसाबले सोचिने भएर पनि यो भयो होला जस्तो लाग्छ। त्यसैले मलाई एउटा विवाह कम्प्लिकेटेड लाग्छ, एकदमै विवाहको लागि चाहिँ धेरै सोच्नुपर्छ है भन्ने पनि लाग्छ, त्यो हिसाबले पनि भएन होला। अर्को कुरा मलाई मेन चाहिँ फुर्सद छैन भनेपछि कहिलेकाहीँ यो फुर्सद नभएको नभई भएर त्यसमा मलाई केही गुनासो छैन, मेरो छोरी छ होइन, अब घुन्साबाटै आएको नानी छ, बाबुहरू छ, उनीहरूलाई हेर्छु, उनीहरूको करियरको लागि सोच्छु, समाजप्रति समर्पित रहन्छु, र भोलि मेरो छेउमा श्रीमान नहुँदाखेरि म दुःखी हुने खालको महिला होइन। तपाईँले छोरी छ भन्नुभयो, छोरी अन्त्यमा छोरी बताइदिनुहोस्। मेरो छोरी छ, छोरी अहिले 11मा पढ्छ, अनि ऊ पनि घुन्चाकै हो, अनि बाबु यस्तो, उसको मम्मी पनि डेलिभरी केसमै बित्नु भएको हो होइन, आज अब मैले फर्स्ट टाइम बोल्दैछु छोरीको विषयमा, उसको मम्मी डेलिभरी केसमा नै बित्नु भएको, उसको एकजना दाई हुनुहुन्थ्यो अनि छोरी भयो, अनि उसको भाइ पनि थियो, अनि भाइलाई पाउने बेलामा आमालाई चाहिँ एकदमै धेरै गाह्रो भएर, यस्तो त धेरै छ घुन्चामा होइन, घुन्चादेखि तलको गाउँहरूमा पनि छ, अनि नानी चाहिँ त्यति बेला मेरो एकजना आन्टी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ काठमाडौँसम्म ल्याउन सघाउनु भयो, एउटा स्कुलमा हालिदिनु भयो, पछि चाहिँ उसलाई मैले हेर्नुपर्छ भनेर अहिले मसँगै छ, छोरी नै मेरो साथी हो। उसको मम्मी पनि बित्नुभयो, उसको मम्मी पनि बित्नुभयो, उसको भाइ पनि बित्नुभयो, अनि उसको बुबा त हुनुहुन्छ अहिले गाउँतिरै हुनुहुन्छ, अनि मैले सोचेको छु अब हामी जस्ता अविवाहित महिलाहरूको लागि उनीहरूले पनि सहारा दिनै रहेको हुन्छ, फेरि उसले मलाई भोलि गएर के गर्छ होइन, मैले के गर्नुपर्छ भन्नेप्रति फोकस भए पछाडि त्यस्तो धेरै अभाव फिल पनि हुँदैन। विवाहको विषयमा मैले त्यस्तो केही सोचेको पनि छैन अहिलेलाई। फेरि अन्तिममा जाँदा जाँदै केपी ओली निकटको भनिन्छ होइन, त्यो भएकोले गर्दाखेरि तपाईँलाई अहिलेको अब फ्युचर को दिनहरूमा भविष्यका दिनहरूमा चाहिँ एउटा सक्रिय राजनीतिक कर्मीको रूपमा हामीले देख्न पाउँछौँ कि? त्यो विषयमा चाहिँ के हुन्छ थाहा छैन, भोलिको कुरा हो, तर उहाँले मलाई चाहिँ कहिले पनि भन्नुहुन्न त भोलि गएर चाहिँ नि तिमी सक्रिय राजनीतिज्ञ हुनुपर्छ है, त्यस्तो कहिले पनि भन्नुहुन्न उहाँले, यो एकदम अचम्मको कुरा, धेरैले भन्छ मलाई होइन भन्नुहुन्न भनेर सोध्छन् होइन, भन्नुहुन्न कहिले पनि मलाई, जहिले पनि के भन्नुहुन्छ भने चाहिँ समाजप्रति चाहिँ समर्पित एउटा छोरी हो, समर्पित रहनु है। पछिल्लो अवधिमा करिश्मा मानन्दर, नायिका करिश्मा मानन्दरलाई पनि बोलाउनु भएको छ होइन, कुनै न कुनै रूपमा राजनीतिमा सक्रिय रहनुपर्छ तपाईँहरू भन्ने जस्तो किसिमको भावहरू पनि आएका छन्, कुराहरू पनि आएका छन्, र त्यो भेटघाटमा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो होला सम्भवतः मेरो विचारमा, र त्यस आधारमा पनि भन्दाखेरि याङजम चाहिँ अब सक्रिय राजनीतिमा आउन सक्ने अझै मैले कोट्याइराखेको छु, किन त भन्दाखेरि चाहिँ हरेक हिसाबले मेरो त्यस्तो केही पनि छैन, मैले अघि भने समाजको
समाजमा विकासको निम्ति सामाजिक त्यो त्यहाँ बस्ने जनताको दुःखलाई बुझेर नेतृत्व गर्नको निम्ति चाहिँ नेतृत्व गर्नुपर्ने अवस्था आयो भने चाहिँ राजनीति गरौँला होइन. तर अब त्यस्तो त अहिले उहाँले केही पनि भन्नुभएको छैन. अर्को कुरा, उहाँलाई अरू मान्छेहरूले कसरी बुझेको छ मलाई थाहा छैन. म रहँदाखेरि चाहिँ मैले जति बुझेको छु उहाँलाई नजिकबाट बुझ्ने मौका पाएको छु होइन. माया गर्नुभएको छ होइन, उहाँले मात्रै होइन उहाँको माले पनि राधिका साक्यज्यूले पनि उत्तिकै माया गर्नुहुन्छ. मैले के बुझेको छुइनँ, उहाँ त जस्तो करिश्मा मानन्द दिदीलाई बोलाउनु भयो अनि अर्को कसलाई बोलाउनु भयो कसलाई बोलाउनु भयो, उहाँ यस्तो सकारात्मक सोच राख्ने व्यक्ति हुनुहुन्छ नि होइन. हरेक पटक जस्तो हामीलाई पोजिटिभ भाइब्स, मलाई त्यस्तो हुन्छ क्या, मलाई शक्ति मिल्छ कि. त्यो कारणले पनि उहाँले बोलाउनु भयो होला, भेट्नु भयो होला, त्यो हुनसक्छ. कतिको भेट्ने चाहना नै हुन्छ, उहाँहरूले पनि खोजेर अवसर पनि नमिलेको हुन्छ नि त होइन. र हामी जस्तै छोरीहरू अब छोराहरू भविष्य बोकेकाहरूलाई जहिले पनि अर्थ उपदेश दिनै रहनु भएको देखिन्छ, राम्रो पढ राम्रो गर भनेर. हस् त, आइदिनु भयो स्टुडियोमा, कुराकानी भयो है. तपाईँको फेरि पनि राजनीतिक जीवन, सामाजिक जीवन र सञ्चार कर्मको जीवनमा अझै उत्तरोत्तर प्रगति हुँदै जाओस् शुभकामना छ. धन्यवाद. धन्यवाद छ. मलाई पनि एकदमै लामो समय पछाडि फेरि यसरी इन्टरभ्यूमा आउने मौका पाएँ. तपाईँलाई, केन्द्रबिन्दु होल टिभीका सबैजनालाई धन्यवाद.